आँखाबाट आँसु त्यसै झरिदिन्छ। कत्रो आइसक्रिम, सानो नानी तर कत्रो आइसक्रिम, बिग आइसक्रिम। Tony. टोनी Yes. हलेगा कति अल्गो छ हेर्नु होला। यो रिङडै झुट्ने गरिकन ओन्ली $20 फर 15 मिनट्स। तपाईँहरू पनि आउन सक्नुहुन्छ। पानी नै खाइन्छ, अरू केही खाइँदैन होइन। नमस्कार साथीहरू, बसेको 7-8 महिना भइसक्यो। के गर्ने, यता किताब पढ हुँदैन, उता क्यामेरा चलायो हुँदैन, यता गर हुँदैन, उता गर हुँदैन, वाक्क लगाइसक्यो। त्यसैले गर्दाखेरि आज यसो सेन्ट्रलतिर घुम्न पो जाउँ कि भन्ने मनस्थिति पनि बनाउँदैछु लागिसक्यो। त्यसैले गर्दाखेरि म सेन्ट्रलतिर जानु पर्यो भन्ने विचार गर्दैछु है साथीहरू, हेर्दै गर्नु। साथीहरू, तपाईँलाई यति बेला मैले हङकङ स्थित सेन्ट्रलको यो विभिन्न दृश्यहरू देखाउने कोसिस गरिरहेको छु। यदि तपाईँहरू सेन्ट्रल पुग्नु भएको छ भने अवश्य पनि तपाईँहरूलाई यो दृश्यहरू स्मरणमा आउन सक्छ, तपाईँहरूले सम्झिन सक्नुहुनेछ। यदि जानुभएको छैन भने पनि वास्तवमा हङकङ स्थित सेन्ट्रलको दृश्य यस्तो रहेको छ। र वास्तवमा हङकङ भनेकै ठाउँ नै यही हो। यसलाई हङकङ आइल्यान्ड पनि भनेर चिन्न सकिन्छ। यहाँ विभिन्न किसिमका राम्रा डेकोरेसनहरू गरिएको छ। वास्तवमा पर्यटकहरूलाई चाहिँ लोभ्याउनको लागि र किसिमको डेकोरेसन गरिएको हुनुपर्दछ। फोटो पनि खिचियो। ड्राइभिङ चाहिँ दिदीले खिचिदिनु भयो, हेर्दै गर्नु होला। सिट अफ गाइज। वाउ, एफसी टावर कति अल्गो छ हेर्नु होला। यो रिङडै झुट्ने गरिकन ठुलो बिल्डिङहरू। मैले भने हङकङ भनेको कङ्क्रिटको सहर हो। पानी खाइन्छ अब। साथीहरू, घुम्दै जाने क्रममा मैले यो एक प्रकारको पिङ देखेँ। यो पिङ देखेर मलाई खेल्न मन लाग्यो। त्यसपछि मैले यो पिङ खेल्ने निर्णय गरेँ। यो पिङ वास्तवमा हेर्दाखेरि निकै अलिक अनौठो खालको देखिन्थ्यो। हुन त विभिन्न देशहरूमा होला। त्यसैले यो पिङ खेल्ने मैले चेष्टा गरेको छु। क्रमशः भिडियो हेर्दै गर्नु होला है। यो पिङ खेल्ने ट्राई गर्नु पर्यो। आज सोध्नु पर्यो के भन्छ। यो पिङ कहिले खेलेको छैन होइन। हेर्नु, यो पिङ टाढो सानो देखिएको छ। परबाट तपाईँलाई नजिकबाट म देखाउनेवाला छु। यो पिङ चाहिँ कस्तो छ हेर्दै गर्नु है। साथीहरू, मैले अघि नै भनेको छु, मैले हङकङ स्थित यो सेन्ट्रल भन्ने ठाउँको विभिन्न दृश्यहरू तपाईँहरूलाई मैले देखाउने कोसिस गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। भन्न चाहन्छु, मैले भनेको पिङ चाहिँ अब कहाँबाट जाने हो थाहै छैन। अब यहाँ अझै पर पनि एउटा रोड रहेछ होइन। म हिँड्दै नै छु जानको लागि। त्यो पर देखिएको गोलो भएको पिङमा होइन आज म खेल्ने ट्राई गर्दैछु है। यहाँ सेन्ट्रल पायर भन्छ। यहाँबाट विभिन्न ठाउँमा जानको लागि बोटहरू यहाँ लाग्छ, सिबोटहरू। र पिङ चाहिँ अब यहाँनिर आइसक्यो होइन। यहाँसम्म आइसकेँ। म पारी थिएँ हेर्नु होला। पारीबाट यो पिङको फेर्न आइसकिसकेँ। तर यहाँ खेल्ने सिस्टम के छ कसो छ होइन। जाँदै नै छु, पुग्नै बाटै कता हो, एन्ट्री कता हो। ल अब चाहिँ भने यो पिङको फेदैमा आइपुगिसकेँ होइन। यहाँनिर तल यस्तो छ टिकट काट्ने कहाँ हो र इन्ट्री कहाँ हो। इन्ट्रीको लागि म जाँदैछु अगाडि।
Need to pay the money? No money. Just scan. Scan? Scan only? $20. How much? $20. 20? Yes. Isaman? It's a month. Echo? 2 to 3 rounds. Oh. I take about 15 minutes. Oh. 15 minutes. Yeah. Then I have to pay $20. $20. Oh, no problem. Okay. अब यहाँ चाहिँ $20 तिरेर चाहिँ खेल्न पाउने यो व्हिलमा चाहिँ भनेर भनेको छ। यो पिङमा म आइसकेको छु साथी हो। टिकट काउन्टर कता यता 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 Pinto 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 गरो कहाँ छ पैसा तिर्ने ठाउँ चाहिँ पर छ अरे पैसा तिर्नु पर्यो फर्स्ट चाहिँ होइन साथीहरू हेर्नु है यो पिङ आज म खेल्दैछु कत्रो कत्रो बेस छ पैसा तिर्ने यहाँ टिकट आउँदैछ guys ticket finally I got the ticket भित्र जाँदैछु अब त्यसले चाहिँ टिकट लिएर आइज भन्दै थियो मलाई यो पिङ घुम्ने साथी हो पिङ घुम्ने आउनु कोही हुनुहुन्छ स्क्यान गर्नुपर्ने अरे फेरि थ्याङ्क यू स्क्यान पनि भइसक्यो अब बाटो कता हो पिन्डो भयो यो पिन थुप्रै मान्छेहरू छन् यताबाट पनि यता यहाँ टिकट बुझाउने ठाउँ रहेछ नि त यहाँनिर हुन्छ त फाइनली टिकट मैले पाइसकेको छु अब यहाँ जाने 15 मिनटसम्म घुमाउने भन्दैछ हेरौँ म हाइटदेखि मलाई डर लाग्छ कस्तो हुन्छ हेर्नु है यो 40वटा बक्सको सम्म गर्ने थियो हो कि होइन मोर देन 40 बक्सेस मेबी ड्युटी अफ भएर अर्को आइसकेको छ यो बहिनीको ड्युटी अफ भएको होला सायद यो बहिनीलाई चाहिँ बिचरा यो पङ्खाले चाहिँ उडाउँछ जस्तो छ है यो पङ्खाले यो बहिनीलाई उडाउँछ जस्तो लाग्छ हेर्नु है हड्डी मात्रै छ आयो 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 बस्यो बस्यो Which one is the emergency call? Don't take off your mask. Thank you. एक्लै परियो छैन कोही पनि यसको एमर्जेन्सी बटन कल यहाँ छ एमर्जेन्सी पऱ्यो भने यो कल गर्ने भन्दैछ एमर्जेन्सी के हुन्छ होला र म डराउनेलाई यतापट्टि उनी रेडी अपरेटर हेर्दैछ सिसी क्यामेरा छँदैछ सबै सुरु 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 ल तलको दृश्यहरू यस्तो छ हेर्नु निकै हाइट पो रहेछ त आमा डरै लाग्ने रहेछ एक फोनका घुम्दाखेरि भइहाल्ने रहेछ हेर्नु कति डर लाग्दो देखिन्छ यताको दृश्य अघि म तलकै त उसमा चाहिँ के भन्छ उयो भएको हराको तलकैबाट पारी सानो सानो कारहरू रहेछ त्यहाँ पर होइन त्यहाँबाट म यता आएको आउँदा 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 यताको बाटो हुँदै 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 यसको फेदमा आएको मलाई एक फन्का भयो पुग्ने रहेछ हेर्नु तल समुद्रको दृश्यहरू आउँदै नै छ पानी पुग्यो हेर्नु है साथीहरू को हो मलाई चाहिँ हाइटसँग डर लाग्छ म चाहिँ एक फन्का मात्रै खेल्छु एक फन्का खेले पुग्छ मलाई चाहिँ मलाई एक फन्का भयो
पुग्छ मास्क नखोल भने चाहिँ एकपल्ट खोलिदिनु पर्यो बदमास मलाई खन्का भए पुग्छ यस्तो हेर्नु परबाट हेर्दाखेरि जति देखिन्थ्यो त्यस्तो होइन रहेछ तर स्पिडै नघुमाउनु त पुरा स्पिड घुमाए पो पुरा स्पिड घुमायो अब म त आउँछु स्पिडै घुमाएन यतिकै रहेछ यसको हेर्नु है साथीहरू तल पारी पर अग्लो बिल्डिङ देखेको फेदमा चाहिँ हाम्रो ब्याडमिन्टन खेल्ने ठाउँ हो त पर देखेको अग्लो बिल्डिङ छ नि त्यो चाहिँ हाम्रो उयो हो अब भयो ओइ भयो यसले रोकेन मलाई लग्यो फेरि मलाई भयो यति भए एक फन्का घुम्नु मात्रै हो म निक्लेँ जाउला हुन्छ है जाउला म No, okay. Just one round. No need. Just one round, okay? Thank you. Just one round. I want to see. I want to experience only. Okay. Thank you. Bye bye. Bye bye. मैले खन्का घुमेर मैले अनुभव गरिहालेँ होइन मलाई पुग्यो यति भए हेर्ने हो निक्लिने ठाउँ कता यहाँ हेर्नु यो हस् त साथीहरू जसले यो भिडियो हेरेर मनोरञ्जन लिनुभयो यति बेलासम्म यो भिडियो हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आउँदो अर्को भिडियोमा हाम्रो भेट हुने नै छ यसै गरी यो भिडियोलाई हेरिराख्नु हुने नयाँ साथीहरू कोही हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु यति भन्दै आजको भिडियो यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु अर्को भिडियोमा अवश्य पनि भेट हुनेछ भन्दै बिदा हुन चाहन्छु हस् त नमस्कार बाई बाई यहाँहरूको दिन शुभ रहोस् नमस्कार